त्यो चित्र। अनि सबैलाई सोध्छन् कसरी यस्तो राम्रो चित्र बनाउन सक्यो, एउटा चाहिँ एउटा खोटो भएको राजाको भन्ने कुरा भयो। अनि उसले भन्दैछ कि जुन कुराको समस्या होइन, म चाहिँ जुन कुरा छु त्यही कुरा हेर्छु अनि चित्र बनाउँछु भनेर भन्यो। उसले कस्तो खाले चित्र बनाएछ भन्दाखेरि राजा चाहिँ घोडामाथि चढेको अनि यस्तो गरेर धनुषबाण उडाएको चित्र बनाइदिएछ। घोडामाथि चढ्दाखेरि एउटा खुट्टा छोपिने भयो अनि धनुषबाण यसो ताक्दाखेरि एउटा आँखा पनि चिम्लो गर्नुपर्ने भयो है। कतिपयले यो कथा सुन्नुभएको छ। एउटा उसले कस्तो खाले चित्र बनाए, जे कुरा राजासित थियो त्यसको मतलब चित्र बनाएर एउटा पुरस्कारको दाबीदार भएछ एउटा राज्यमा मानिलियो होइन। भनेपछि हामीसित चाहिँ को हुनुहुन्छ त? हाम्रो समस्यामा जुझ्नको लागि परमेश्वर हुनुहुन्छ है। त्यो कारणले गर्दाखेरि एउटा चित्रकारले चाहिँ समस्यासित नजुधिकन जे छ आफूसित त्योसित लिएर एउटा पुरस्कारको दाबीदार भएको जस्तै हामीसित पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आजको दिनमा हामीलाई आशिषित तुल्याउनलाई हामीलाई यसरी भेला गर्नुभएको छ है। सबैजना खुसी मनाऊ, रमाऊ र आजको हाम्रो सङ्गतिलाई हामी 29 नम्बरको कोरस गाउँदै सुरु गर्नेछौँ। परमेश्वरलाई महिमा भएको हामीले गाएको पुरुषबाट साँच्चै नै हामीले खुसी खुसी मनाउँदै आज हामीले यो हाम्रो सङ्गतिलाई सुरु गरेका छौँ। आउनुहोस् हाम्रो सङ्गतिलाई हामी परमेश्वरको हातमा राख्नेछौँ र सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। हे सर्वशक्तिमान परमेश्वर पिता जो स्वर्गमा विराजमान हुनुहुन्छ, हामी तपाईँको सामुन्नेमा आउँदछौँ प्रभु। हामी जस्तो छौँ त्यस्तै तपाईँको वेदीको सामुन्नेमा आउँदछौँ अनि प्रार्थना गर्दछौँ प्रभु। आजको सङ्गतिको लागि सुरुदेखि अन्तसम्म तपाईँ स्वयं भइकन चलाउनुहोस् प्रभु अनि तपाईँको हामी महिमा गर्न सकौँ प्रभु। हामीले गाएको बजाएको हरेक कुराबाट प्रभु तपाईँको महिमा भएको होस्। अनि हामी जतिजना उपस्थित छौँ तपाईँका जनहरू कतिपय घरमा होलान्, बाटोमा आफ्नो काममा होलान्, हामी प्रत्येकलाई आज आशिषित तुल्याउनुहोस्। हामी जतिजना उपस्थित छौँ प्रभु यो सङ्गतिलाई तपाईँले आशिषमय बनाउनुहोस्। परमेश्वर तपाईँको आत्माले डोर्याउनुहोस्। हरेक कुरामा सुरुदेखि अन्तसम्म तपाईँको साथ चाहन्छौँ। धन्यवाद छ। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशूको नाममा। हामीले सुरुको प्रार्थना गरेका छौँ र अब हामी भजनतर्फ लाग्नेछौँ।
हामी यो समय 360 नम्बरको भजन गाएर परमेश्वरको महिमा गर्नेछौँ। हाल्नुहोस्, हामी हाम्रो क्वायरको भाइ बहिनीहरूसित 360 नम्बरको भजन गाउँदै परमेश्वरलाई महिमा गरौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको हामीले यस गाएको भजनबाट साँच्चै नै हामी हार्न चाहँदैनौँ,
हामी जित्न चाहन्छौँ। हामी धेरै कुरामा हारेका होलाौँ, आर्थिक कुरामा, सामाजिक कुरामा, पारिवारिक कुरामा, सम्बन्धका कुरामा, व्यापार बिजनेसमा, तर हामी जित्न चाहन्छौँ र त्यो जित परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ है। हुन्छ, त्यस्तै गरी हामी 571 नम्बरको अर्को एउटा भजन गाउँदैछौँ र परमेश्वरको महिमा गर्छौँ। परमेश्वरलाई महिमा भएको होस्। यस वचनबाट साँच्चै नै सुखमा त धेरैजना हुन्छन्, दुःख पर्दाखेरि त अनि कता कता नाखुकै देखिँदैन है। तर परमेश्वरले भन्नुहुन्छ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। हाम्रो साथमा सधैँभरि परमेश्वर हुनुहुन्छ र हामी भजन र कोरसलाई यत्तिकै राख्नेछौँ र यो समय हामी स्तुति प्रशंसाको भागमा जानेछौँ र यो समय चाहिँ हाम्रो क्वायरको भाइ बहिनीले स्तुति प्रशंसाको भाग लिनुहुनेछ। बाँकी समय प्रशंसाको भाग हाम्रो क्वायर टिमलाई। सबैजनालाई जय मसीह स्वागत भन्दछु। आराधनाको भागमा हामी जतिजनाले हेर्दै हुनुहुन्छ
अनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई प्रशंसाको भागमा स्वागत छ। हामी एउटा पदलाई बाइबलबाट पढेर हामी परमेश्वरको महिमा गर्नेछौँ। अनि तपाईँहरूले मसँगै भजन सङ्ग्रहको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। अनि हामी भजन सङ्ग्रहको पुस्तकबाट केही पदहरू हेरेर हामी परमेश्वरको महिमा गर्नेछौँ। भजन सङ्ग्रह 66लाई यो समयमा हेर्नेछौँ। तपाईँहरूले आशा छ पाउनुभयो होला। अनि साथै स्क्रिनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ शीर्षकमा लेखिएको छ प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। अनि विशेष गरी परमेश्वरलाई चाहिँ प्रशंसा हामीले किन चढाउनुपर्छ भन्ने कुरा यहाँनिर हेर्नेछौँ। यहाँ एक पदले यसरी भन्दछ, हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जयकार गर। दुई पद, उहाँको नामको महिमाको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। तीन पद, परमेश्वरलाई भन तपाईँका कार्यहरू कस्ता भयानक छन्, तपाईँका शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामने खुम्चिन्छन्। चार पद, सारा पृथ्वी तपाईँको अघि झुक्दछ, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। यहाँनिर चाहिँ भजन लेखकले हामीलाई भन्दछ आनन्द साथ चाहिँ परमेश्वरको जय जयकार गर्नु जरुरी छ। कारण उहाँले चाहिँ हाम्रो जीवनमा यस्तो महान काम गर्नुभएको छ जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। हामीलाई लाग्छ हाम्रो जीवनमा घटी कमी भएको महसुस हुन सक्छ र परमेश्वरले हामीलाई त्यो अवस्थाबाट भएर नयाँ मोडतर्फ लाँदै हुन्छ। हामी यो समय आफ्नो स्थानमा खडा हुनेछौँ र हामी एकैसाथ भजन कोरसहरू गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। अनि हामी यो समयमा 96 नम्बरको कोरसलाई भज्दै परमेश्वरको उपस्थितिमा जानेछौँ। कतिजनालाई आउँदैन होला। अनि हामी गाउँदै बजाउँदै अनि ताली बजाउँदै भए पनि परमेश्वरको महिमा प्रशंसा गर्नेछौँ। उहाँले गर्नुभएको महान कार्यहरूलाई स्मरण गर्दै प्रशंसालाई महिमित तुल्याउनेछौँ। है हामी यो कोरसलाई भन्छौँ। Thank you.
धेरै धेरै धन्यवाद। हामीलाई स्तुति प्रशंसाको भागमा अगुवाई गरिदिनु भयो, गाउन बजाउन पनि सहायता गरिदिनु भयो। साँच्चै नै हामी स्तुति प्रशंसाको भागमा गइलिएर जाने मौका पायौँ है। कोया टिमले हामीलाई सहायता गर्नुभयो र हामी चाहिँ नि अब स्तुति प्रशंसाको भाग हामीले सकेका छौँ र यो समय हामी विश्वासको सारलाई अनि दर्शन र मिसनलाई अध्ययन गर्नेछौँ। आउनुहोस् हामी सदा चाहिँ हाम्रो आफ्नो विश्वासको सारलाई हामी सँगै अध्ययन गरौँ। म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृजनामाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि। उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, आत्मा लोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट जिउँदनुभयो, स्वर्गमा चढी जानुभयो, सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि,
शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। साँच्चै हामीले विश्वास गरेको कुरा लास्टमा अजम्बरी जीवन है हुन्छ। हामी त्यस्तै गरी हाम्रो दर्शन र मिसनलाई पनि अध्ययन गरौँ। हाम्रो दर्शनलाई अध्ययन गरौँ। परमेश्वरको प्रेम विश्वास र पवित्रतामा बढ्दै ख्रिस्टको देह मण्डली स्थापना गरी प्रभु येशूको महान आज्ञा पूरा गर्नु हो। र मिसनलाई पनि अध्ययन गरौँ। मेलमिलाप र साझा स्वामित्वको भावना जागृत गरी परिपक्व अगुवाहरू निर्माण गर्दै प्रार्थना सुसमाचार र चेलापनद्वारा मण्डली स्थापना गर्न ख्रिस्ट येशूको सेवामा समर्पित भएर उहाँको महिमा गर्नु हो। आमेन। हुन्छ। हाम्रो मिसन पनि के रहेको छ लास्टमा उहाँकै महिमा गर्नु है हुन्छ। परमेश्वरको महिमा भएको होस्। हामीले गाएका बजाएका सबै कुराहरूबाट र यो समय चाहिँ हामी स्वागतको भागमा आएका छौँ। स्वागतको भाग सायद हामीले अगाडि पनि गर्न सक्थ्यौँ होला है। मैले सायद भुलेछु अगाडि नै गर्छु भनेर मलाई लागिरहेको थियो आज, तर मैले पनि बिर्सेँ है। हुन्छ। हामीले स्वागतको भागमा चाहिँ लास्टमा भनेर बिचतिर राखेका छौँ र कोही मात्र आज नयाँ गरी यस मण्डलीमा उपस्थित हुनुहुन्छ भनेदेखि कृपया उठेर आफ्नो परिचय दिन सक्नुहुन्छ। हुन्छ। ठिकै छ। हामी जतिजना छौँ हामी प्रभुमा सधैँ नयाँ छौँ है। हिजोको दिन बित्यो, आज जो छ त्यो नयाँ भनेपछि हामी सबैजनाले एकै अर्कालाई ताली बजाएर हामी स्वागत गरौँ। परमेश्वरले आशिष दिनुभएको छ हामी सबैलाई र यस समय हामी सूचनाको समयमा आएका छौँ र सूचनाको भाग चाहिँ हाम्रो आदरणीय राजु दाइले लिनुहुनेछ। स्वागत हुन चाहन्छु सूचनाको भागमा। तपाईँहरूलाई जे बसी हुन्छ। तपाईँहरूलाई सूचनाको विषय छ बिरामीको सूचना र अरू मण्डलीको गतिविधिबाट भन्ने गइरहेको छु। सूचनाहरू बिरामीबाट भन्ने गइरहेको छु। सूचनाको छ फुलमाया छेत्री आमालाई चाहिँ धेरै धेरै बोल्यो भने चाहिँ अर्कनी र टाउकोमा असर गर्ने भएको छ। उहाँको निम्ति प्रार्थनाको माग गर्नुभएको छ। प्रार्थना गरिदिनुहोला सबैजनाले। दयालक्ष्मी नापित आमालाई चाहिँ आँखा कटकट दुख्ने, आँखामा आँसु आउने, निधारमा एलर्जी भएको छ। उहाँको निम्ति पनि सबैले प्रार्थना गरिदिनु होला। अनि रुबी बजाचार्य आमालाई चाहिँ हात र जिउ दुख्ने गल्ली भएको छ। सबैले प्रार्थना गरिदिनुहोस्। अनि अर्को छ लीला तन्डुका जुन डोङ्गो बस्ने लीला तन्डुकारलाई जुन उहाँलाई चाहिँ खाना मन नलाग्ने, खायो बान्ता आउने र बान्ता हुने भएको छ। प्रार्थनामा याद गरिदिनु होला भनेर माग गर्नुभएको छ। अनि त्यसै गरी पिसाब थैलीमा चाहिँ पत्थर छ भनिएको छ। यी सबै विषयको निम्ति प्रार्थना गरिदिनु होला। अनि अर्को मण्डलीको सूचनाहरू छ जुन यसैबाट जुन आउन आइरहेको प्रभु येशू क्रिस्टको जन्मोत्सव जुन आइरहेको छ, नजिकै गरिरहेको जन्मोत्सवको आवश्यक तयारी गर्नुपर्ने भएको छ। जुन तयारी अवस्थाको निम्ति चाहिँ तपाईँहरूले गर्नुपर्ने भएकोले तयारीका साथ चाहिँ जुन यसै मण्डलीका सुशीला तन्डुकारलाई चाहिँ भेटेर तपाईँहरूले क्रिसमसको निम्ति तयारीको लागि नाम टिपाउन सक्नुहुनेछ। अनि भोलि जुन उपवास सङ्गति रहेको छ, उपवास सङ्गति जुन भोलि गइरहेको छ कृष्ण कुमारी मर्जनको घरमा हुने भएको छ र समय 11 बजे सबैजना उपवास सहित चाहिँ तयारीका साथ उपस्थित गरिदिनुहोस्। अनि जुन भर्खरै विश्वासमा आउनुभएका जुन 25मा दिन इच्छुक व्यक्तिहरूले चाहिँ आफ्नो नाम टिपाउन सक्नुहुनेछ र नाम टिपाउनुको निम्ति चाहिँ पछाडि जुन
सङ्गति सकेपछि चाहिँ तपाईँहरूले डेस्कमा टिपाउनु सक्नुहुनेछ। यो हप्ता र पछि आउने हप्तामा पनि तपाईँले नाम टिपाएर सहयोग गरिदिनुहोस्। अनि त्यसै गरी अर्को सूचना रहेको छ, जुन मण्डली भवनमा चाहिँ कुनै सेवाकार्य गर्न इच्छुक व्यक्तिहरूले चाहिँ मण्डलीमै रहिकन र कमिटीमा तपाईँहरूले निवेदन दिन सक्नुहुनेछ। जुन इच्छुक जुन मण्डलीमा बस्ने इच्छुक व्यक्तिहरूले चाहिँ जुन मण्डलीमा जुन 1 वर्ष आएको हुनुपर्ने, अनि 32मा भएको हुनुपर्ने रहेको छ, अनि साधारण लेखपढ गर्न जानेको हुनुपर्ने छ, अनि सेवा गर्ने हृदय भएको चाहिँ व्यक्ति हुनुपर्ने छ। अनि हजुरहरूले दिनुभएको जुन निवेदन चाहिँ त्यस मण्डलीको कमिटीमा हेरी आवश्यक कुरा सोधपुछ गरिकन मण्डलीको कमिटीको चाहिँ निर्णय अनुसार अन्तिम निर्णय गरिन्छ। तपाईँहरूले चाहिँ जुन मण्डलीको लागि सेवा भावना रहेर जुन कमिटीमा इच्छुक व्यक्तिहरूले नाम टिपाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रो घरेलु सङ्गतिको सूचना रहेको छ। बलुङबुट घरेलु सङ्गति रहेको छ। सोमबार जुन बिहानको समय रहेको छ, 29 गते रहेको छ। स्टार रहेको छ फुलगाई महर्जन, अनि सञ्चालकमा चाहिँ हरिमाया श्रेष्ठ, वक्तामा चाहिँ सरस्वती नकर्नी रहेको छ। मङ्गलबार रहेको छ गुरुधारा घरेलु सङ्गति, यो चाहिँ दिउँसो 4 बजेदेखि 5 बजीसम्म। अनि रहेको छ 30 गते रहेको छ। स्थान रहेको छ बाटोली रोका, सञ्चालकमा चाहिँ सुन्दरी श्रेष्ठ, वक्तामा चाहिँ मनिषा राई रहेको छ। त्यसै गरी बुधबारको सङ्गति भएको छ 8 महिना गते। स्थान रहेको छ जिल्ला खर्चीको घरमा, सञ्चालकमा चाहिँ सृजना तामाङ, अनि वचनमा चाहिँ लक्ष्मण खण्डुका रहेको छ। अनि त्यसै गरी 2 गते रहेको छ मन्देरी साई, सञ्चालकमा चाहिँ कृष्ण कुमारी महर्जन, अनि वक्तामा चाहिँ जिल्ला खर्ची भएको छ। हुन्छ, तपाईँहरू यो सेवा सङ्गति घरेलु सहयोग सङ्गति जुन आफ्नो पालोमा ल्याइदिनु होला। त्यसै गरी अर्को हाम्रो माझमा चाहिँ आठको वचन भन्ने किताब र अरू किताबहरू, हाम्रो गरिबीपन भन्ने किताबहरू रहेको छ। यो दुवै किताबहरू तपाईँहरूले अझै दिन सक्नुहुन्छ। मूल्य रहेको छ 100 रुपियाँ। यसमा दिइकन तपाईँले आर्थिक लाभ पढेर उठाउन सक्नुहुन्छ, आफ्नो जीवनमा लाभ गर्न सक्नुहुन्छ। हुन्छ, यो अरू सूचनाहरू यति नै हो। अरू सूचनाहरू हुन्छ यति नै राख्दै पनि तपाईँहरूलाई सबैलाई जे विषय चाहन्छु धन्यवाद। आदरणीय राजुलाई धन्यवाद, उहाँले सूचनाको भाग दिनुभयो र हाम्रो सामुन्नेमा के कस्ता कुराहरू हुँदैछन् अब क्रिसमसको लागि अनि बाँकी हुने हाम्रो सङ्गतिहरूको लागि त्यो सबै कुराहरू हामीलाई भनिदिनु भयो। धेरै धेरै धन्यवाद। र हामी यो समय चाहिँ भेटी सङ्कलनको भागमा आएका छौँ। परमेश्वरको राज्य विस्तारको लागि हामी भेटी सङ्कलन गर्नेछौँ र भेटीको लागि 340 नम्बरको वचन गर्नेछौँ। र मलाई सहायता गरिदिनु हुनको लागि हाम्रो सायद मिना बहिनी जस्तो लाग्छ है, मिना बहिनी सहायता गरिदिनुहोस्।
परमेश्वरको राज्य विस्तारको लागि भेटी उठाएका छौँ र भेटी उठाइदिनुहुन सहायता गर्नुहुने हाम्रा आदरणीय बहिनीलाई धन्यवाद र हामीलाई गाउन बजाउन र परमेश्वरको महिमासम्म पुर्याउनलाई सहायता गर्नुहुने आदरणीय हाम्रा दाजुभाइ दिदी बहिनी सबैलाई धन्यवाद क्वायर टिमलाई। र यो समय हामी आशिष बाँड्ने समयमा आएका छौँ। यदि कोहीसित चाहिँ आशिष बाँड्ने मन छ या तपाईँहरूलाई लागेको छ भनेदेखि अगाडि आएर आशिष बाँड्न सक्नुहुन्छ। र यहाँ पनि गीत गाउने नृत्य आदि पनि भनिएको छ। तपाईँमा चाहिँ कुनै एउटा आशिष प्रतिभा छ भने तपाईँले देखाउन सक्नुहुन्छ यहाँ अगाडि आएर। हुन्छ, हामी सबैजना आशिषले भरिपूर्ण त छौँ, तर कतिपय समयमा हामीलाई आफैलाई चाहिँ अगाडिपट्टि ठिकै छ भयो म भन्दिनँ जस्तो मनमा नै लाग्छ होला। आजको दिन पाउनु पनि हाम्रो लागि एउटा आशिषमय कुरा रहेको छ। हिजोको दिन आज बितेको पत्तै छैन हामीलाई। हिजोको दिन र आजको दिन हामीलाई उस्तै लाग्छ है। लगभग घाम पनि त्यसरी उदाएको छ, दिन पनि त्यसरी उदाएको छ, बिहान शीत परेको छ, खाना खायो आयो बस्यो उस्तै लाग्छ। तर एक सेकेन्डलाई मात्रै निहाल्ने हो भनेदेखि ओहो निकै फरक छ। हिजोकोदेखि हिजो र आजमा भिन्नता यति धेरै छ कि हामी आफै सोच्ने हो भनेदेखि हामी कल्पनै गर्न सक्दैनौँ। परमेश्वरलाई धन्यवाद। यो सबै परमेश्वरको आशिष हो। हामी जिउँदो छौँ अनि यसरी भेला हुन पाएका छौँ। र हामीले भर्खरै उठाएको सूचना भेटीको लागि र हामीले पढेको सूचनाको लागि र बाँकी भाग वचनको लागि प्रार्थना गरिदिनु हुन हाम्रो आदरणीय हिराबहादुर दाइ हुनुहुन्छ। उहाँ अगाडि आएर प्रार्थना गर्छु। हुन्छ, यस कृष्णमा सबैले जय मसी। आउनुहोस् हामी प्रार्थना गरौँ। यो स्वर्गमा विराजमान हुनु परमेश्वर बुवा, यस समय तपाईँले हामीलाई यस समय दिनुभएको निम्ति हामी तपाईँलाई समय धन्यवाद दिन चाहन्छौँ। अनि गत हप्तादेखिको आजसम्म हामीलाई सुरक्षा साथ राख्नुभएको निम्ति हामी प्रभु तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अनि हामी प्रार्थना गरेछौँ। हामी भर्खर यहाँ सूचनाहरू जति पनि दिनुभएको छ, बिरामीहरू सूचनाहरू दिनुभएको छ प्रभु। अनि जतिजना पनि बिरामी हुनुहुन्छ प्रभु नै तपाईँको हातमा रहेछ। अनि उहाँहरूलाई प्रभु तपाईँले सहयोग गर्ने समय दिनुभएको होस्। कतिजनालाई प्रभु घाँटी दुख्ने, जिउ दुख्ने, आँखा दुख्ने अनि हरेक समस्या अनि पत्रे अनि त्यो सबै समस्याको समाधान गर्ने प्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु। अनि तपाईँले सहयोग गर्नु उहाँहरूलाई, तपाईँको घायल हातले सहयोग गर्नु उहाँहरूलाई चङ्गाइ दिनुभएको होस् भन्ने यस समय बिन्ती प्रार्थना गर्छु। यस समय उहाँ सबैजनालाई येशूको नाममा चङ्गाइ भएको होस् भन्ने यसमा हामी घोषणा गरिन्छौँ। हामी प्रार्थना गरिन्छ प्रभु। जति पनि हामी गत हप्तादेखि प्रभु आजसम्म हामीले परमेश्वरलाई छोडेर ल्याएको तपाईँको छोरा छोरीहरूले प्रभु। अनि त्यो थोरैभन्दा थोरै भेटीमा पनि प्रभु तपाईँको ठुलो महिमा हुन सकेका होस्। अनि ठिक ठाउँमा त्यो भेटहरू हुन सकेका होस् भन्ने प्रार्थना गरेको प्रभु प्रार्थना गरेछौँ। समय जुन वक्ताले वचन लिएर आउने हुन्छ प्रभु, अनि त्यो वक्ताको साथमा अनि जतिजना पनि यहाँ आउनुहुन्छ प्रभु, अनि त्यो वचन प्रभु
परमेश्वरको वचन चाहिँ प्रभु तपाईँले ल्याउनुहुन्छ प्रभु, अनि त्यो वचनमा प्रभु पवित्र आत्माको अगुवाई हुनुभएको होस् अनि बिन्ती प्रार्थना हुन्छ। अनि जतिजना यहाँ सुन्ने अनि सुनाउनुहुन्छ मध्येतर प्रभु तपाईँ हुनुभएको सबै बिन्ती प्रार्थना चढाउने आशिषमा हामीले वास्ता गर्ने आमिन। हुन्छ प्रार्थनामा सहायता गरिदिनु भयो, अगुवाई गरिदिनु भयो हाम्रो हिराबहादुर दाइलाई धेरै धेरै धन्यवाद। र अब हामी चाहिँ आजको मुख्य भागमा आइपुगेका छौँ यस सङ्गतिको र वचनको समयमा आइपुगेका छौँ। हामीलाई हप्ताभरि पुग्ने वचन हामीलाई हप्ताभरि पुग्ने वचन हाम्रो जीवनलाई चाहिँ एउटा क्रिस्चियन जीवनलाई कसरी चलाउनु पर्ने भन्ने मुख्य कुरा चाहिँ यस वचनमा रहन्छ। हामी आफ्नो घर परिवारमा बस्छौँ, इष्ट मित्रमा बस्छौँ, जब हामी बाहिर जानुपर्ने हुन्छ अनि घर बाहिर काममा व्यापारमा बिजनेसमा भनौँ साथीभाइमा छिमेकीमा बस्दाखेरि कस्तो खाले के गर्ने कसो नगर्ने भन्ने कुरा हरेक कुरा वचनले सिकाउँदछ हाम्रो दैनिक जीवन। अनि यो वचनमा आशिष रहेको छ र यो आशिषमय वचन चाहिँ लिएर आउँदै हुनुहुन्छ हाम्रो यसै मण्डलीका आदरणीय बहिनी युविका श्रेष्ठ। हुन्छ हामीलाई जोरदार ताली बजाउनुहुन्छ। तपाईहरु सबैलाई विशेषको नाममा जयमसी भन्दैछु। अनि आजको वचन मैले लिएर आएको छु लुका 15 अध्यायबाट। तपाईहरुलाई यो वचन भन्नुभन्दा अगाडि चाहिँ कुराबाट तपाईँहरूलाई सुरु गरेर भन्न चाहन्छु। अनि तपाईँहरू यहाँ कतिजना आमाहरू हुनुहुन्छ, कतिजना बुवाहरू हुनुहुन्छ, कति छोराछोरीहरू हुनुहुन्छ। अनि यदि तपाईँहरू आमाहरू हुनुहुन्छ भने त्यो ठाउँमा आफैलाई राखिकन, यदि तपाईँहरू छोराछोरी हुनुहुन्छ भने त्यो ठाउँमा तपाईँहरूलाई सम्झिनुहोस्। अनि यदि तपाईँहरू बुवाहरू हुनुहुन्छ भने त्यो ठाउँमा तपाईँहरू आफैलाई विचार गर्नुहोस् मैले भनेको कुराहरूमा। यदि आमा बुवालाई आफ्ना छोराछोरीहरूले आदर गरेन, आमा बुवाहरूले भनेको बाटोमा हिँडेन भने, आमा बुवाहरूलाई दुःख दिने कामहरू गर्छ भने, अनि त्यो आमा बुवाहरूको हृदय कस्तो हुन्छ, आमा बुवाहरूको हृदयमा कस्तो चोट पर्छ। अनि त्यही आधारमा तपाईँहरूले सोच्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ अनि यो कुरालाई कि हामी छोराछोरी भएर हामी के गर्दैछौँ, हामी आमा बाबु भएर हामी के गर्दैछौँ। आजको वचनलाई यही विषयसँग सम्बन्धित भएर मैले लिएर आएको छु। अनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि पहिलोचोटि हो मेरो यो प्रचार चाहिँ, तपाईँहरूले भुल गल्ती भएमा चाहिँ क्षमा गर्नुहुनेछ भन्ने आशा राख्दछु। अनि मैले आजको वचनलाई लिएर आएको छु लुका 15 अध्यायको 11 देखि हामी 32सम्मलाई हेर्नेछौँ। तपाईँहरूले यो समयमा चाहिँ ध्यान दिएर सुन्नुहुनेछ भन्ने म विश्वास गर्दछु, आशा गर्दछु। अनि हल्ला नगरिकन तपाईँहरूले यो वचनलाई सुनिदिनुहोस्। अनि यहाँ शीर्षकमा लेखिएको छ हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी
चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भनेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्त्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेटाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ। तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा फाटो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। साँच्चै यो वचनलाई हामीले सधैँ जस्तो पढ्छौँ, तपाईँहरूले पनि सधैँ जस्तो सुनिराख्नु भएको वचन नै हो। अनि तर परमेश्वरको वचन चाहिँ जब हामी पढ्छौँ, जसले वचनहरू प्रचार गर्नुहुन्छ त्यो विभिन्न प्रकारले चाहिँ प्रस्तुत हुँदछ। यसले बताउन खोजेको भावहरू चाहिँ विभिन्न प्रकारले आशयहरू चाहिँ प्रकट हुँदछ। अनि मैले आजको यो वचनलाई चाहिँ यसरी प्रस्तुत गरेको छु। अनि यहाँ चाहिँ एकजना बाबु अनि दुईजना छोराहरूको बारेमा उल्लेख गरिएको छ। अनि यहाँ कान्छा छोराले चाहिँ आफ्नो हिस्सामा पर्ने सबै सम्पत्तिहरू अनि मागेको कुराहरू अनि उसको भागमा पर्ने जो सबै सम्पत्ति मागेको छ। अनि बाबुले पनि केही पनि नभनिकन दिएको कुराहरू यहाँ छ। सायद उसको बाबुको अधीनमा ऊ रहन चाहेन होला। सायद उसले बाबुको सम्पत्तिमा रहेर खुसी हुन सकेन होला। आफै नै केही भन्ने इच्छा थियो होला, योजना थियो होला। त्यसै कारण यसरी रिसाएर चाहिँ उसले आफ्नो बाबुसँग चाहिँ आफ्नो हिस्सा मागेको छ। तर बुबाले चाहिँ के भने, बुबाले चाहिँ तर बाँडिदिए ती सम्पत्तिहरू, बुबाले चाहिँ बाँडिदिएको कुराहरू छ। केही पनि विचार नगरी छोरालाई चाहिँ सबै सम्पत्तिहरू, उसको हिस्सामा पर्ने सबै सम्पत्तिहरू चाहिँ बाँडिदिएको छ। उसले सोचेको थियो होला, मैले त्यो सम्पत्ति लिएर म टाढा जान्छु अनि म खुसी साथ, आनन्द साथ, एक्लो जीवन आनन्द साथ जिउँछु भनेर सोचेको थियो होला। तर समयको क्रम बित्दै जाँदा चाहिँ त्यो भोग विलास सबै कुरामा अनि उसलाई अभाव हुन थाल्यो। उसले आफ्नो खानालाई एउटा गङ्गुरको चारो समेत पनि, सुँगुरको चारो समेत पनि खान पाएन। ऊ एक्लो भयो, ऊ अभावमा पर्यो। अनि जब उसको चेत खुल्छ, तब चेत खुलेपछि चाहिँ आफ्ना बाबुलाई सम्झिन्छ, मेरो आफ्नै घर परिवारमा मेरै बुबाका चाकरहरू कति थिए, म त्यही नै बसेको हुन्थेँ, मैले किन यस्तो गरेँ होला भन्ने उसलाई पश्चाताप हुन्छ।
अनि पश्चाताप भएपछि चाहिँ अब आफ्नो घरतर्फ फर्कन्छ। घरतर्फ फर्केपछि बुबाले जुन खुसी साथ छोरालाई दिएर बिदा गरेर पठाएको थियो, तर छोरो फर्किँदा पनि त्यही हृदयले चाहिँ त्यो छोरालाई चाहिँ स्वीकारेको कुराहरू हामी यहाँ पाउँदछौँ। यहाँ धेरै कुरा चाहिँ कान्छो छोरोको बारेमा भनिएको छ, किनभने कान्छा छोराको विषयमा नै यहाँ विशेष रहेको छ। अनि एउटा बुबाले चाहिँ यहाँनिर छोरो आयो भनेर दुःखी भएन, छोरो आयो भनेर झन् एकदमै खुसी भएर अनि झन् उत्सव मनाएको कुराहरू, आनन्द मनाएको कुराहरू, त्यस्तै रहेको पशु मारेको कुराहरू छ। अनि हातमा औँठी, खुट्टामा जुत्ता लगाइदिएको कुराहरू हामी यहाँ पाउँछौँ। हामी यो घटनालाई विचार गर्दै गर्दाखेरि हामी 11 देखि 16 हेर्ने हो भने यसलाई चाहिँ मैले एउटा टपिक दिएको छु, यो संसारका थोकहरू चाहिँ क्षणिक हुन् अनि यसले चाहिँ हामीलाई निराशामा पुर्याउँछ भन्ने कुरा यहाँ लिएर आएको छु 11 को 16सम्मलाई चाहिँ। किनभने यो संसारका थोकहरू क्षणिक छन्। अनि त्यो कान्छो छोरोले जसरी आफ्नो हिस्सामा पर्ने सम्पत्ति मागेको थियो, उसले सोचेको थियो होला म अब असल हुन्छ, म आफ्नो जिन्दगी आफ्नो इच्छाले जिउन सक्छु भनेर सोचेको थियो। तर समय बित्दै जाँदा ऊ निराश हुन पुग्यो, अभाव हुन थाल्यो, किनकि उसले संसारको कुराहरूलाई प्रेम गरेको थियो, संसारका धन सम्पत्तिलाई प्रेम गरेको थियो, कुनै पनि कुरा विचार नगरिकन। अनि बाबुलाई के चित्त दुख्छ होला भन्ने पनि नसोचिकन गएको थियो। तर अनि उसमा चाहिँ निराश आयो, अभाव आयो, सङ्कष्ट आयो, दुःख आयो। अनि यो संसारका कुराहरू व्यर्थ हुन् भन्ने बारेमा चाहिँ हामीले पहिलो यूहन्ना 2:15 पनि हेर्न सक्छौँ। म पहिलो यूहन्ना 2:15 पढेर सुनाउनेछु। पहिलो यूहन्ना 2:15 यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। साथै नै यो संसारका कुराहरू चाहिँ क्षणिक हुन् भन्ने कुरा यहाँ भनिएको छ। अनि यदि संसारलाई हामी प्रेम गर्छौँ भने एक दिन हामी अवश्य पनि निराशामा पुग्छौँ। त्यस्तै 17 देखि 21 चाहिँ यसरी लिएको छु। त्यो कान्छो छोराले चाहिँ पापको महसुस गर्छ र उनले फेरि पितालाई हेरेको छ, आफ्नो पितालाई सम्झिन्छ, पिताको प्रेमलाई सम्झिएको छ। अनि यहाँ पितालाई चाहिँ यसरी प्रस्तुत गरिएको छ कि उहाँ चाहिँ कहिले परिवर्तन नहुनुहुने, सधैँ एक समान दयालु र अनुग्रही भनेर यहाँ भनिएको छ। यहाँ चाहिँ बाबुको हृदय दयाले भरिएको कुराहरू छ। हामी यहाँनिर हेर्दै गयो भने पाउँछौँ दयाले भरिएको, र उनलाई चाहिँ हामी 20 पदमा यसलाई पाउँछौँ, दयाले भरिएको र उनलाई चुम्बन गरेको कुराहरू। अनि परमप्रभु हाम्रो परमेश्वर एउटा पिताको प्रेम चाहिँ एकदम दयालु र अनुग्रही हुनुहुन्छ भन्ने कुरा प्रस्थान 34:6ले पनि भन्दछ। प्रस्थान 34:6लाई पनि म पढेर सुनाउनेछु। प्रस्थान 34:6। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु तिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। साँच्चै परमेश्वर तथा पिता चाहिँ एकदम अनुग्रही र दयामा भरिपूर्ण हुन्छ, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। अनि यो कथामा पनि एउटा बुबाले चाहिँ यस्तै प्रेम देखाइएको छ। एउटा बुबा चाहिँ कस्तो हुनुपर्छ त, स्वर्गीय बुबा कस्तो छ त, स्वर्गीय बुबाको चरित्रहरू के हुन्, स्वर्गीय बुबाले आफ्नो छोराछोरीहरूलाई चाहिँ कस्तो प्रेम देखाउनुपर्छ भन्ने कुरा यहाँ प्रकट गरिएको छ।
उसले विगतको कुरालाई हेरेन, आफ्नो छोराले के गरेको थियो त्यो कुरालाई विचार गरेन। टाढैबाट नजिक आएपछि होइन, तर टाढैबाट चाहिँ आफ्नो छोरालाई चिनेको छ। अब सायद त्यो छोरा फेरि पनि फर्केर आएको छ भन्ने कुरामा त्यो बुवाले चाहिँ खुसी हृदयमा चाहिँ दयाले भनेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि साँच्चै यो हाम्रो चाहिँ स्वर्गीय बुवाको प्रेमलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। अनि अर्को हामी 22देखि 24 पदलाई हेर्छौँ भने चाहिँ त्यो छोराले चाहिँ अब पश्चाताप गरेको छ। छोराले चाहिँ गरेको आफ्नो भुललाई, आफ्नो गल्तीलाई चाहिँ स्वीकारेको छ। मैले गल्ती गरेँ, मैले बुवाको चित्त दुखाएँ, मैले यस्तो गर्न नहुने थियो भनेर चाहिँ एकदम पश्चाताप गरेको कुराहरू यहाँ बताउँदछ। 21 पदले छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। यो पदले चाहिँ यही कुरा बताउँदछ कि त्यो छोराले चाहिँ आफ्नो जीवनमा भएको कुराहरूले सन्तुष्ट नदिएको, आफ्नो सबै सम्पत्तिहरू सकिएको, ती कुराहरू चाहिँ उसलाई व्यर्थ लागेपछि चाहिँ उसमा चाहिँ पश्चातापको कुराहरू आयो। पितालाई हेरेपछि चाहिँ, पितालाई देखेपछि चाहिँ, पिताको प्रेमलाई देखेपछि चाहिँ उसको हृदयमा आएको परिवर्तन भनेको नै साँचो पश्चाताप थियो। यदि उसले साँचो पश्चाताप नगरिकन नफर्केको भए, आफ्नो बुबा कहाँ नफर्केको भए चाहिँ यो घटना नै यहाँ हुने थिएन होला सायद। त्यसकारण उनले चाहिँ यहाँ पश्चाताप गर्यो। अनि बाबुले पनि ल अब उसले पाप गरेको छ, मलाई चित्त दुखाएर गएको थियो, अब मलाई यसलाई अब चाहिँदैन, तिमी जाऊ भनेर फेरि बुबाले फर्काउनु भएन। तर चाहिँ उसको सबै कमी कमजोरीलाई स्वीकार गरेर चाहिँ बुवाले चाहिँ एक्सेप्ट गर्नुभयो, अर्थात् स्वीकार्नुभयो। छोरालाई चाहिँ फेरि अब मेरो छोरा हो, मैले उसलाई क्षमा दिनुपर्छ भनेर विगतका सबै कुरालाई भुलेर चाहिँ क्षमा दिएको कुराहरू छ। आफ्नो सम्पूर्ण परिवारमा चाहिँ आनन्द मनाएको कुराहरू छ। फेरि अनि उनलाई चाहिँ असल वस्त्र लगाएर, आफ्नो छोरालाई चाहिँ असल वस्त्र लगाएर हातमा औँठी लगाएको कुराहरू यहाँ चित्रण गरिएको छ। खुट्टामा जुत्ता लगाएको कुराहरू छ, पशु मारेको छ, आनन्द मनाएको कुरा छ। साथै त्यो छोरा चाहिँ मरेको थियो भनेर यहाँ भनिएको छ, जीवित भएको छ। अनि हराएको थियो तर पाइएको छ भनेर पनि यहाँ प्रस्तुत गरिएको छ। साथै विगतलाई भुलेर क्षमा दिने परमेश्वर कहिले पनि उहाँ चाहिँ परिवर्तन हुनुहुन्न। मलाकी 3:6ले पनि भन्दछ, म परम प्रभु कहिले पनि परिवर्तित हुनुहुन्न, सधैँ एक समान हुनुहुन्छ। चाहे जुनसुकै अवस्थाबाट आफ्ना छोराछोरीहरू चाहिँ कहिले फर्केर आउँछ भनेर चाहिँ पर्खिरहनु हुने पिता हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। अनि आजको वचनको निष्कर्ष यही हो कि हामी परमेश्वरमा फर्किनु। 32 पदले भन्दछ, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। साँच्चै नै एउटा यहाँ यदि संसारिक बुवाले भए चाहिँ सायद क्षमा नदिन पनि सक्थ्यो होला। संसारिक बुवाले यदि छोराहरूले त्यसरी चित्त दुखाएर बाहिर गएर होइन एकदमै दुःख दिएको कुराहरू छ भने कतिपय अवस्थामा संसारिक बुवाले क्षमा दिने कुराहरू सक्दैन होला। तर यहाँ स्वर्गीय बुवा अर्थात् हाम्रो पिता परमेश्वरले चाहिँ यहाँ क्षमा दिएको कुराहरू छ। साँच्चै परमेश्वरमा यदि हामी साँचो पश्चातापी हृदय लिएर हामी फर्काउँछौँ भने, हामी जब साँचो पश्चातापमा हामी अघि बढ्छौँ भने मात्र अनि हाम्रो जीवनमा चाहिँ आनन्द आउँदछ। तर यो साँचो पश्चाताप हामी कसरी गर्न सक्छौँ त? हामी यो साँचो पश्चाताप चाहिँ हामी जुन कुरा हामी पाप गरिरहेका छौँ त्यो पापबाट चाहिँ परमेश्वरतर्फ फर्किनु। पापबाट परमेश्वरतर्फ फर्किनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरसँग रहनु, परमेश्वरको नजिकतामा रहनु। जसरी यहाँ कान्छो छोरोले चाहिँ आफ्नो पितालाई सम्झे जस्तै हामीले पनि हाम्रो पितालाई चाहिँ सम्झिनुपर्ने कुराहरू
पिता परमेश्वरलाई चाहिँ सम्झिनुपर्ने कुराहरू। यदि हामी साँचो पश्चाताप हाम्रो जीवनमा पापबाट फर्केर हामी पश्चातापमा जिउँछौँ भने चाहिँ हाम्रो हृदयमा आउने आनन्द चाहिँ एकदमै असल हुन्छ। हाम्रो छुट्टै प्रकारको आनन्द चाहिँ हाम्रो जीवनमा हुँदछ। अनि अब हामी विचार गरौँ कि हामीले हराएको छोराले जस्तै साँचो पश्चाताप गरेका छौँ त? हामीले कतिपय अवस्थामा कति कुराहरू परमेश्वरलाई मन नपर्ने कामहरू गरिरहेका पो छौँ कि? तैपनि हामीले पश्चाताप नगरिकन अनि आफ्नै विचारमा आफ्नै सोचमा हिँडिरहेका पो छैनौँ त? छैनौँ कि हामीले साँचो पश्चाताप गरेका छौँ त? हामी आफैलाई निहालौँ कि हामी कान्छो छोरा जस्तै पश्चातापी भएका छौँ? अनि स्वर्गीय बुबाले दिने प्रेम हामीले जस्तो यहाँ स्वर्गीय बुबाको प्रेम प्रकट गरेको छ कि तपाईँहरू चाहिँ एउटा स्वर्गीय बुबाको जस्तो चरित्र भएको बुबाहरू हुनुहुन्छ त? के तपाईँ छोराछोरीहरू आफ्नो आमा बुवाकोलाई आदर गर्ने, आमा बुवालाई प्रेम गर्ने, आफूले गरेको भुल र गल्तीहरूमा क्षमा मागेका छौँ त? हामी आफैलाई निहाल्ने पर्ने कुराहरू चाहिँ यी गरेको छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, मैले भनेको कुराहरू विचार गर्नुहोस् भनेर। किनभने यो घटना तपाईँ र हाम्रो जीवनमा हरेक समय लागु हुन्छ। किनकि यहाँ हामी कति आमा बुवाहरू छौँ, कति छोराछोरीहरू छौँ। साँच्चै हाम्रो जीवनमा चाहिँ पश्चाताप आवश्यक छ। परमेश्वरमा ती पापबाट फर्केर पश्चातापमा रहनु अर्थात् परमेश्वरमा फर्कनु चाहिँ साँचो पश्चाताप हो। हामी विचार गरौँ कि हराएको छोराले जस्तै कि हामी साँच्चै पश्चाताप गरेका छौँ त? हामीले क्षमा दिएका छौँ त? ती कुरालाई हामी विचार गरौँ। आउनुहोस् हामी केही समय प्रार्थना गर्नेछौँ। पिता तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो वचनद्वारा तपाईँ हाम्रो गीतबाट बोल्नुभएको लागि। अनि धन्यवाद दिँदछौँ तपाईँ परमेश्वर कति अनुग्रही परमेश्वर हुनुहुन्छ। हामी परिवर्तन होला, हाम्रो जीवनहरूमा आदि र विधिहरू आउँछन्, तर हामी ती आएको अवस्थाहरूमा हामी परिवर्तन हुन्छौँ। हामीमा पश्चाताप हुँदैन, हामी ती पापमा सदा सर्वदा हामी रहिरहेका हुन्छौँ। तर तपाईँ परमेश्वर हामीलाई पर्खिरहनुहुन्छ। मेरा छोराछोरी कहिले फर्किन्छ भनेर पर्खिरहनुहुन्छ। साँच्चै हामी हाम्रो यो जीवनमा यो वचनलाई असल प्रकारले लागू गर्न सक्छौँ। साँचो पश्चाताप हामी हाम्रो जीवनमा गर्न सक्छौँ कि पापका कुराहरूलाई छोडेर, संसारका कुराहरूलाई छोडेर साँचो रूपमा पश्चाताप गर्दै अघि बढ्नलाई हामी प्रत्येकलाई सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना मासुरासीको फेरि पनि सबैलाई दिएपछि बाँकी समय चाहिँ म अनि दाजुलाई दिएर यहाँबाट बिदा हुन्छु। सबैलाई जय मसीह। धेरै धन्यवाद हाम्रो गीतिका बहिनीलाई। आज पहिलोचोटि उहाँले यसरी प्रभुको वचन दिनुभएको छ। हाम्रो इच्छा र हाम्रो मण्डलीको उद्देश्य योजना पनि हाम्रो दिदीबहिनीहरू पनि सञ्चालन गर्ने, वचन दिने पनि कुराहरूमा अगाडि बढ्दै जानुभएको होस् भन्ने उद्देश्यका साथ उहाँहरूलाई पनि मौका दिँदै हामीले जानुपर्छ। धेरै जस्तो कैननीय मण्डलीहरूमा चाहिँ दिदीबहिनीहरूलाई वचन अनि सञ्चालनको कुराहरू छैन र हामी चाहिँ त्यो अभ्यास गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। त्योभन्दा उहाँहरूले हामी यसो हेर्ने हो भने हाम्रो यहाँ दाजुभाइको सङ्ख्या भने दिदीबहिनी सङ्ख्या नै धेरै हुन्छ होइन। उहाँ सङ्ख्यामा पनि एकदमै वृद्धि हुनुहुन्छ, धेरै हुनुहुन्छ र आत्मिक रूपमा पनि दाजुभाइको तुलनामा दिदीबहिनीहरू नै अझै अगाडि हुनुहुन्छ मलाई लाग्छ। अनि सुसमाचार सुनाउने कुराहरूमा, प्रभुको राज्यमा ल्याउने कुराहरूमा धेरैजना दिदीबहिनीहरू नै अगाडि हुनुहुन्छ। यस कारणले हाम्रो आमा दिदीबहिनीहरूलाई पनि प्रभुले अझै चलाउन सक्नुहुन्छ
अनि यस कारणले हामीले मौका दिनुपर्छ र अझै त्यो राज्य विस्तार हुँदै जान सकेको होस् भनेर हामीले निरन्तर रूपमा प्रार्थना पनि गर्नुपर्छ। र हाम्रो कतिवटा कोइनोनिया मण्डलीमा पनि त्यहाँनिर अब दाजुभाइको सङ्ख्याको कमीले अथवा त्यो हृदय नभएको कारणले गर्दाखेरि होला कुनै कुनै मण्डलीहरूमा त दिदीबहिनीहरूलाई अगुवाट पनि हुनुहुन्छ है, कोइनोनिया मण्डलीमा पनि। त्यस कारणले गर्दा हाम्रो दिदीबहिनीहरूलाई अझै प्रभुले आशिष दिनुभएको होस्। आजको वचनबाट हामी एकदमै आशिषित भएका छौँ। आउने दिनहरूमा पनि अझै हामी आशिषित हुनेछौँ। र अलिकति समय रहेको कारणले गर्दाखेरि म केही समयहरू लिन चाहन्छु 2-4वटा कुराहरूलाई लिएर। हाम्रो घरेलु मण्डली घरेलु सङ्गतिको लिस्टहरू सकिएको छ। यस कारणले हाम्रो कतिजना घरेलु सङ्गतिको दिदीबहिनीहरू आउनुभएको छ अगुवाहरू, उहाँहरूले पछाडि त्यहाँ लिस्ट खालि त्यो राखिएको छ। अनि सञ्चालन अनि स्थान अनि वचन दिने व्यक्तिहरूको नाम हजुरहरूले फर्म भरेर अनि हाम्रो युजन भाइलाई दिनुहोस्। पछाडि टेबलमा छ, यहाँले लिएर जान सक्नुहुन्छ। सबैको लागि होइन, घरेलु सङ्गतिको अगुवाको लागि मात्र है। त्यो चाहिँ म 3-4वटा मात्रै कतिवटा बाँकी छ, हाम्रो एकजना दिइसकेको छ भन्ने कुरा सुनेको छु। यस कारणले यहाँले नबिर्सिकन लगेर यो हप्ताको लागि मात्रै हाम्रो लिस्ट बाँकी छ। यस कारणले आउने हप्तामा त हामीले तयारै गरेर ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँले त्यो लिएर गइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र आजको वचन भन्ने पुस्तक हामीसँग पछाडि थुप्रै छ र अब कतिजनालाई हामी पढ्ने बानी छैन र कतिजनालाई यो मसँग अस्ति नै पनि लगेको छ भन्ने हामीलाई भइरहेको हुन्छ। त्यो चाहिँ हरेक दिनैको लागि, हरेक महिनाको लागि, हरेक वर्षमा छुट्टै प्रकारले दिनदिनै हामीले परमेश्वरको वचन अध्ययन गर्नलाई, बाइबलबाट पढ्नलाई त्यसले एकदमै मद्दत गर्छ। र तपाईँ कतिजनाको चाहिँ अब वचन दिने सञ्चालन गर्ने पालो पनि पर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई गाह्रै परेको अवस्थामा तपाईँले छोटो वचनहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। अनि त्यसबाट पनि तपाईँले केही कुराहरू आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि पैसा तिर्नु पर्दैन, सबै लानुभयो नि। त्यहाँ थुप्रै देखेको छु मैले है, पैसा पर्दैन, फ्रीमा तपाईँ लानु लैजानुहोस् ल, त्यो बाँकी नराख्नु। किन त हामीले घरमा हरेक हाम्रो हरेक घरमा चाहिँ हाम्रो हरेक विश्वासीहरूको हरेक घरमा चाहिँ प्रार्थनाको वेदी होस् भन्ने हामीले भनिरहेका छौँ। किनभने हामी घरमा हरेकजना चाहिँ हाम्रो विश्वासीहरूको घरमा चाहिँ बेलुका अथवा बिहान चाहिँ हामी प्रार्थना गर्ने गरौँ, बाइबल पढ्ने गरौँ। यदि तपाईँसँग बाइबल पढ्नलाई एकैचोटि बुझ्नलाई गाह्रो छ भनेदेखिलाई पनि तपाईँले यो आजको वचनलाई प्रयोग गर्न सक्नुहुन्छ है। आजको वचनलाई पढ्ने, प्रार्थना गर्ने, तपाईँले वचन दिनै पढ्नु, त्यहाँबाट पढ्न सक्नुहुन्छ, दिनदिनैको वचन पढ्न सक्नुहुन्छ अनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। त्यो त एउटा विकल्प मात्र, खास पढ्नुपर्ने त बाइबल नै हो। र बाइबलकै कुरालाई लिएर त्यहाँनिर व्याख्याहरू गरेको कारणले गर्दा धेरै कुरा बुझ्न सजिलो हुन्छ। अनि आजको वचन भन्ने त्यहाँनिर पुस्तिका छ। हरेक 3 महिनामा, पहिला त 2 महिनामा कति निकाल्थ्यो, 3 महिनामा, अहिले चाहिँ 6 महिना गरेको जस्तो लाग्छ। अनि तपाईँले यहाँले चाहिँ सबैले लिएर जानुहोस्, हरेकको घरमा चाहिँ प्रार्थना गर्ने बेलामा तपाईँले पढ्न सक्नुहुन्छ र त्यसबाट तपाईँ आत्मिक लाभहरू उठाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले अघि सूचना दिएको कति क्लियर भयो कि भएन थाहा छैन। तपाईँ कतिजना पुरानै हुनुहुन्छ, कतिजनाले बत्तिसमा लिनै भएको छैन, निकै वर्ष भइसकेको छ। अब झन् जाडो सुरु हुँदैछ। यस कारणले जाडो महिना आउनुभन्दा अगाडि नै यो मङ्सिरको दोस्रो हप्तातिर नै हामीले चाहिँ बत्तिसमा दिने भन्ने योजनाहरू भइराखेको छ। यस कारणले गर्दाखेरि पछाडि हाम्रो सूचनाको फाइलमा नै नामहरू टिप्दैछौँ। कतिजना 8-9जना त भइसकेको छ र कतिजना हुनुहुन्छ भने अझै पनि आजको हप्ता र आजको हप्ता आउन नसक्ने व्यक्तिहरू कतिजना हुनुहुन्छ भने आउने हप्ता हामी फेरि नाम टिप्छौँ। यो 2वटा हप्ता नाम टिपे पछाडि त्यो 2वटा हप्ताकै बिचतिर अथवा हामी तेस्रो हप्तातिर शनिबारतिर हुन्छ कि कुन समय हामीलाई पाएको पर्छ, हामी यो बत्तिसमाको कक्षा है, बत्तिसमाको क्लास बस्छौँ। बत्तिसमाको क्लास बसे पछाडि हामी बत्तिसमाको कुराहरूतिर कसरी गर्ने, कुन समयमा गर्ने, के लिएर आउनुपर्छ, के ल्याउनु पर्दैन होइन, त्यो सबै कुराहरू हामी तपाईँहरूलाई जानकारी दिनेछौँ र हामी बत्तिसमाको कुराहरू गर्नेछौँ। यस कारणले गर्दाखेरि यहाँहरू तयार हुनुहुन्छ भने तपाईँले नाम टिपाउन सक्नुहुन्छ, नाम दिनुहोस्, हामी पछाडि नाम टिप्छौँ र परिवारमा पनि सरसल्लाह गर्ने समय पनि छ तपाईँलाई होइन। कसैको कर्कापमा परेर होइन, कसैले जबरजस्ती गरेर पनि होइन, तर सो इच्छाका साथ म दिन्छु, म अझै प्रभुमा बढ्छु
भन्ने त्यो चाहना हृदय छन् भने अनि कसैले पनि रोकिन सक्दैन। त्यस कारणले गर्दा अगाडि बढ्नलाई बप्तिस्मा पनि एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने येशू ख्रीष्ट स्वयं आफैले बप्तिस्मा लिनुभयो र हामीलाई लिनको निम्ति पनि उहाँले आज्ञा गर्नुभएको छ। त्यस कारण हामीले बप्तिस्मा पानीको बप्तिस्मा चाहिँ विशेष गरिकन लिनुपर्छ। अनि अर्को कुरा चाहिँ हाम्रो मण्डलीमा, हाम्रो चर्चमा हाम्रो नन्दमाया दिदी बसिराख्नु भएको थियो र उहाँको आफ्नो छोराबुहारीहरूको अब निमन्त्रणा आएको कारणले गर्दाखेरि दिदी चाहिँ अब म मेरो छोराबुहारीहरूसँगै बस्छु भन्नुभयो। अनि ठिकै छ, अब यति धेरै वर्षपछि खोज्नु पनि ठुलो कुरा थियो होइन। अब जानुभएको छ अनि हाम्रो मण्डलीमा चाहिँ खाली छ, अब बस्ने व्यक्तिहरूको आवश्यकता छ होइन। अब यहाँ केही नभए पनि यहाँ हेर्ने, हेरविचार गर्ने, सरसफाइ गरिदिने, अनि क्वायरहरूलाई यसो सहायता गरिदिने, खानाहरू बनाइदिने, के कति कुराहरूमा हामीलाई हेल्पफुल होइन एउटा सहायता चाहेको कारणले गर्दाखेरि हामी खोजिराखेका छौँ। यस कारणले गर्दाखेरि हजुरहरू कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने हामीले यो पहिलो सेवामा पनि दियौँ र यो दोस्रो सेवामा पनि हामीले सूचना दिएका छौँ। नाम दिन सक्नुहुन्छ अथवा तपाईँले निवेदन लेख्नको लागि गाह्रो छन् भने पनि हामीले भन्न सक्नुहुन्छ र फर्मालिटी मात्रै हुन्छ त्यो गरेर अनि त्यसपछि हामी अझै छलफल गर्छौँ कमिटीमा पनि र कमिटीले के भन्नुहुन्छ सबैजना हाम्रो कमिटीको निर्णयले नै हामी त्यो कुराहरू गर्नेछौँ। एक्लैले गरेको निर्णय र समूहले गरेको निर्णय धेरै फरक पर्छ। यस कारणले गर्दाखेरि हामी हाम्रो मण्डलीको कमिटी छ, कमिटीमा बसेर छलफल गर्छौँ, त्यसपछि हामी कुराकानी गर्छौँ, त्यसपछि आवश्यक कुरा परेमा तपाईँलाई सोधपुछ पनि गर्छौँ। त्यस पछाडि यदि सबै कुरा ठिक छ हुन्छ नि भन्ने कुरा भयो भने अनि हामी मण्डलीमा नै बस्नको लागि पनि हामीलाई खाँचोहरू छ। प्रार्थनामा विशेष गरिकन प्रार्थनामा हामी सम्झौँ असल व्यक्तिहरू चाहिँ जुट्न सकेको होस् है, प्रार्थनामा सम्झ दिन सक्नुहुन्छ। हुन्छ, मैले भन्नु खोजेको कुराहरू यी दुई चारवटा कुराहरू हो र सायद अब हामी सबैजना उठाउँ। हाम्रो क्वायरको भाइ बहिनीहरूलाई म अगाडि आउनको निम्ति अनुरोध गर्न चाहन्छु र प्रभु येशूले हामीलाई सिकाउनु भएको प्रार्थनाको गीत हामी गाउनेछौँ सबैजना मिलेर। अनि त्यसपछि हामी अन्तिम प्रार्थना र आशीर्वाद माग्नेछौँ।
नचढाइकन रहन सक्दैनौँ, कारण तपाईँ परमेश्वरको अपार प्रेम, तपाईँ प्रभुको कृपा हामीमाथि राखिदिनु भएको छ। जुन दृष्टान्तबाट हामीले आज वचन सुनेका छौँ, साँच्चै पिता तपाईँ हुनुहुन्छ, पिताको हृदय अनि परमेश्वर पिता युनातिरको स्वर यही भन्छ, परमेश्वर पिताले हामीलाई कति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि प्रभु तपाईँ परमेश्वरको महान प्रेमको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको प्रेम हामी त्यहाँबाट थाहा पाउँदछौँ कि हामी आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। अनि प्रभु तपाईँमा विश्वास गर्ने चाहिँ कोही पनि नाश हुने छैन, यी व्यक्तिहरूले अनन्त जीवन पाउनेछ भनेर तपाईँको वचनले घोषणा गर्नुभएको छ। बिहान तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वरमा त्यो पिताको हृदय छ। अनि आज थुप्रै हामी तपाईँका छोराछोरीहरू चाहिँ तपाईँ परमेश्वरबाट तपाईँको मनलाई त्यो हृदयलाई दुखाएर हामी धेरैचोटि तपाईँ प्रभुलाई रुवाउँदछौँ, तपाईँबाट टाढा आउने कोसिस गर्दछौँ। अनि प्रभु त्यो छोरा जो उडनको पुत्र जस्तै प्रभु अनि फेरि पश्चाताप गरेर फर्केर आएको जस्तै हामीलाई पनि तपाईँ परमेश्वरको पश्चाताप हृदय तपाईँले दिनुहोस्। हामी धेरैचोटि गल्ती भुल गर्दछौँ, अनि प्रभु तपाईँ परमेश्वरमा हामी पश्चातापको हृदय नआइकन झन् अझ हामी उल्टो घमण्डले फुलेर संसारतिर हामी लागिराखेका कुराहरू थुप्रै मानिसहरू अनि त्यो प्रकारको जीवन जिइराखेका छन्। तर तपाईँ परमेश्वरले हामीलाई त्यो हृदय दिनुभएको छ, पश्चातापको हृदय दिएर तपाईँ परमेश्वरमा आउनेहरूलाई, तपाईँलाई खोज्नेहरूलाई चाहिँ तपाईँले अनुग्रह गर्नुहुन्छ, क्षमा दिनुहुन्छ, दया गर्नुहुन्छ, तपाईँको प्रशस्त प्रेम हाम्रो जीवनमा फैलाउनुहुन्छ। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरको चाहना यही छ कि मेरो छोराहरू मेरो छोरीहरू कहिले म कहाँ फर्केर आउँछन्। तपाईँ प्रभुले हृदय हामी मानिसहरूले एकचोटि बुझ्न सक्दैनन्। प्रभु हामी तपाईँ प्रभुमा फर्केर आउने, तपाईँ प्रभुमा पश्चातापी गर्ने, पश्चातापी हृदय लिएर आउने छोराछोरी हामी बन्न सकौँ भन्ने हामी निम्ति प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु तपाईँको वचनको लागि। हामी प्रार्थना गर्दछौँ तपाईँको वचन सुन्ने मात्रै होइन, हामी पालन गर्ने अनि छोराछोरीहरू सबैजना हुन सकेका हौँ भनेर निम्ति प्रार्थना गर्दछौँ। आज कतिजना प्रभु मण्डलीमा आउन सक्नुभएको छैन, कामको कारणले अथवा अरू कुनै कारणले, बाहना विभिन्न किसिमका कुराहरू हुँदछन्। प्रभु हामी प्रार्थना गर्दछौँ
उहाँहरूलाई पनि आउने दिनहरूमा समयहरूमा त्यो हृदय तपाईँ प्रभुले दिनुभएको होस्। आउने मन प्रभु तपाईँको महिमाको निम्ति हामी कसैको निम्ति हामी उपस्थित हुँदैनौँ, तपाईँको महिमाको निम्ति उपस्थित हुने, तपाईँ प्रभुलाई प्रशंसा दिने, तपाईँको वचन सुन्ने अनि प्रभु तपाईँ परमेश्वरलाई हेर्नलाई तपाईँले सहायता दिनुभएको होस् भनी विश्वास गर्न चाहन्छु। प्रार्थना गर्दछौँ प्रभु, संसारमा धेरै कुराले हामीलाई अल्झाउँदछन्, अल्मल्याउँदछन्। ती सबै अल्झाउने र अल्मलाउने कुराबाट तपाईँ प्रभुले हामीलाई प्रभु छुटकारा दिनुहोस् र तपाईँ प्रभुको उपस्थितिमा तपाईँ प्रभुको महिमा गर्नलाई हामीलाई भेला गराउनुहोस् भनेर हामी बिन्ती गर्न चाहन्छौँ। धन्यवाद दिला तपाईँलाई सबै कुराको लागि, सबै धन्यवाद अनि बिन्ती प्रार्थना चढाउँछ हामीलाई प्रेम गर्नुहुने जीवित जिउँदो प्रभु येशू ख्रीष्टको नाममा हामी आशीर्वाद माग्छौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागिता, ख्रीष्ट येशूको दोस्रो आगमन नभइन्जेलसम्म हाम्रो मण्डली परिवारमाथि साथै सम्पूर्ण विश्व मण्डली परिवारमाथि सदा सर्वदा भइरहोस्। आमेन आमेन। हुन्छ, सबैलाई जय मसीह। नयाँहरू बस्न सक्नुहुन्छ। आज फेरि क्लास पनि छ अनि केही समय तपाईँले सिक्न सक्नुहुन्छ। धेरै लामो समय त होइन, 20 मिनट 30 मिनट जति मात्रै हो। नयाँहरू एकछिन घाम ताप्न सक्नुहुन्छ अनि यसो यहाँ आइहरू सबैसँग जय मसीह गर्न सक्नुहुन्छ र फेरि 5 मिनट पछाडि सबैजना भित्र आएर विशेष नयाँहरू सिक्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।